हेलो गाइज वेलकम ब्याक टु माई अनदर ब्लग। आज चाहिँ म पर्वत पाहाड गएर आएको छु आफ्टर लङ टाइम। 8 वर्षपछि चाहिँ म पर्वत आएको छु गाइज। अनि एकदम थकित छ होइन, गाडीमा बिहान चढेको भाइरमा आछौँ। थाहा छैन बे, सोध्दै जाने हो। 8 वर्ष भयो नआएको, बाटो बिराइए अब सोध्दै सोध्दै जाने हो। त्यही पिपलको बुटोबाट अलिकति तलै हो होइन, छेउमा हेरौँ सर र भ्यू आजको। सोधौँ न त, यही हो क्या दाइ? दुक्तान जाने बाटो यतै होइन? ए ल आइज। पहाडको घर यस्तो हुन्छ है गाइस, पहाडको घर यस्तो हुन्छ है गाइस होइन, सबैलाई थाहा नै छ होला। ल गाइस, हामी चाहिँ अब तल हाम्रो पर्वत लुङखु देउरालीबाट तलपट्टि दुक्तान भन्ने ठाउँ छ। दुक्तानबाट चाहिँ अनि त्यहाँ दुक्तानको स्कुल छ होइन, अनि त्यो पिपलको बुटोबाट हल्का साइडमा हो कि हेर है। जाम सोध्दै सोध्दै जाम, लगभग 15-20 मिनट लाग्छ घर पुग्न नै। अनि गाइज मैले चाहिँ हजुरलाई देखाउँछु हाम्रो पहाडको घर कस्तो छ। ल गाइज हामी चोकमा आइयो। यहाँ चोकबाट चाहिँ अब तलपट्टि लुङखु बजार चोकबाट चाहिँ हामी तलतिर लाग्न लाग्छौँ है गाइज। ल एकदम सुनसान छ गाइस, डाँडा गाडा ओ गाज। सो गाइज म एउटा चाहिँ हजुरलाई फन फ्याक्ट भन्न गइरहेको छु। हाम्रो पहाड पर्वत घरमा चाहिँ इभन मेरो अङ्कलहरू अनि होइन मेरो बाबाहरू पनि आउनु भएको छैन के त्यहाँ। त्यो चाहिँ अनि यहाँ चाहिँ हामी आइयो भाइ र म आयौँ। म त पहिला पनि आएको थिएँ 8 वर्ष अगाडि 8 क्लासमा पढ्ने बेलामा। त्यतिखेर हाम्रो हजुरबा बित्नु भएको थियो क्या, अनि त्यतिखेर आएको थियो। आज चाहिँ सो आजको प्लानिङ चाहिँ अनएक्सपेक्टेड थियो है गाइस। हजुरहरूलाई थाहा नै छ केटाहरूको प्लानिङ कहिले पनि एक्सपेक्टेसन गरेर बनाएर होइन पुरा यस्तो जाम न त हेन तेन 81 गफ हान्दा हुन्छ क्या चाहिँ पनि। सो गाइज यहाँ हाम्रो मुडीकुवा भन्ने ठाउँ रहेछ 20 किलोमिटर अगाडि, तर हामीलाई चाहिँ त्यति अगाडि जानु छैन, अझै त्यति तल जानु छैन। ल गाइज भ्यू हेर्नुहोस् है। सो गाइज फन फ्याक्ट त मैले भने होइन, तर किन आउनु भएको छैन जस्तो हजुरहरूलाई पक्कै पनि लाग्यो होला। किन भन्दाखेरि हामी चाहिँ पहिला हाम्रो हजुरबा मतलब मेरो हजुरबा पहिला चाहिँ हाम्रो हजुरबाको भाइहरू चाहिँ यता आएर बस्नुभयो। अनि सो हामीहरू फेरि बुटोलमै बसियो। अनि उतै सिलङबाट बुटोल आइयो नि त, अनि बुटोल आएर बसियो। त्यहाँ आएपछि होइन घरसर त्यही भयो। अनि त्यसपछि चाहिँ अङ्कलहरू पनि उतै सबै उतै। अनि यहाँ चाहिँ हाम्रो हजुरबाको भाइ बित्नु भएको थियो होइन, सायद भाइ नै हो। हजुरबा हाम्रो हजुरबाको चाहिँ भाइ बित्नु भएको थियो। हाम्रो हजुरबाको चाहिँ भाइ बित्नु भएको थियो। त्यतिखेर चाहिँ हामी आएको थियौँ गाइज। अनि सो त्यही भएर म चाहिँ आएको थिएँ। अनि म त्यतिखेर आएको थिएँ। अनि एकजना मेरो दाइ हुनुहुन्थ्यो, अनि दाइ अनि ठुल्बा भएर आएको थियौँ। अहिले चाहिँ भाइ र म आछौँ गाइज अनएक्सपेक्टेड। बाटोमा जाँदै गर्दाखेरि चाहिँ सर र
घरहरू एकदमै ब्युटिफुल है। ल गाइस पानी पर्ला जस्तो भएछ मौसम चाहिँ पानी पर्ला जस्तो भएछ गाइस हेर्न सक्नुहुन्छ हैन। घरहरू एकदमै ब्युटिफुल छ गाइस पर्वतमा। अनि यहाँ एकजना बुवा दुक्तान स्कुल जाने कतातिरबाट हो? कति मिनेट लाग्छ? आउँछ नि स्कुलबाट पर दोकान आउँछ। हजुर दोकानबाट अलि पर गएपछि एउटा पुरानो बाटो छ। हजुर तलबाट गएपछि एउटा ओह्रालो पाइ नजाने फेरि त्यहाँ जाने शिवजी मन्दिरतिर पुग्ने हुन्छ। त्यो शिवजी मन्दिरबाट पुग्नुभन्दा बगाडी जाने त होइन हो बगाडी जानुभयो। त्यो स्कुलबाट पर गएर त्यहाँ दोकान छ दोकानबाट खडकडी बाटो हुन्छ। धन्यवाद बुवा धन्यवाद। ल बुवाले हामीलाई बताइदिइसक्नु भएको छ यो बाटो नछोडिकन सर लाएर स्कुलनिर पुग्यो भने त म फेरि देखिछु तर हल्का कन्फ्युज हुन सक्छु होइन तर पनि त्यति कन्फिडेन्स चाहिँ छ है गाइज। ल नेचरको भ्यूमा ओ माई गड बाबु एउटा घर यतै बनाउने हो र फेरि यो पनि एउटा लाइफको एक्सपिरियन्स हो क्या। ये भी एक मूवमेंट है गाइज। त यसरी हिँड्ने थिएँ पहिला नहीं यसरी त हिँडेको थिएन डेक बोकेको देखियो सेम डेक बोकेको होइन यार के ल्याइदेऊ कोसेली भिर्नी झोलामा हो कि गाइज है। मेरो टाउकोमा बालै छैन तर पनि मलाई बालै छैन। ल गाइज हामी चाहिँ अब लगभग करिब छौँ दुक्तान 1 किलोमिटर होइन। अब यहाँ यसो 1-2वटा फोटो त हान्नै पर्यो गाइज होइन र सम्झना तस्बिर। ओ गाइज हेर कति राम्रो ल है त। अनि कस्तो लागिरहेको त भाइ तँलाई? बाबुलाई यसलाई मैले ज्याकेट लिएर आइज भनेको 2-3वटा ज्याकेट हालिछु त्यो एउटा हाल्दै भनेको एउटा नि नहालेको के मेसेज गर्नु पर्यो त ब्याग। ल गाइज हामी चाहिँ अझ 1 किलोमिटर छ होइन हजुरले देखिहाल्नुभयो दुक्तानको बोर्ड। अनि हामी चाहिँ दाजुभाइ गफ हान्दै अगाडि बढिरहेको रमाइलो लागिरहेछ गाइज हिँड्न पाइएछ धेरै दिनपछि फ्रेस हावा एकदमै त्यो अब बुटोलको धुवा धुलो खाएको बानी अनि यहाँ आएर यस्तो स्वच्छ हावा खान पाउँदा स्वच्छ हावा लिन पाउँदाखेरि गाउँको यो हावालाई स्पर्श गर्न पाइएको छ गाइज। जे होस् अब अगाडि है त। ल गाइज हामी चाहिँ अब दुक्तानको स्कुल आइपुग्यो भर्खरै त्यहाँ हाम्रो माइजूले कल गर्नुभएको थियो ठुली मम्मी माइजू अनि भाइ आउँछन् अरे लिनलाई। त्यो स्कुल देख्नु भएको छ त्यही हो दुक्तानको स्कुल है गाइज। अब म चाहिँ हजुरलाई एकछिनमा स्कुल पनि यसो देखाइदिन्छु अनि स्कुलको ओ गाइज यहाँ हेर त पहाडको बाटो भाँसिएको त्यही त भन्छु किन यो तल गयो अनि भाँसिएको पो हैन पहिरो। बाबु जान्लास् हुन त जान्नस् यति चाँडै। ल गाइस अब हामी चाहिँ सर लाएर दुक्तानको स्कुलतिर जाँदैछौँ है। ल गाइस स्कुलमा आइपुग्यो हामी भलिबल खेलिरहेछन् भाइहरू। हाम्रा एकजना भाइ लिन आउँदैछन्। दुक्तान माध्यमिक विद्यालय के छ ए ओ ल यही हो है गाइज। ल गाइज हामी चाहिँ दुक्तान स्कुल आइयो होइन अनि यहाँ चाहिँ बबाल भ्यू के यस्तो दामी भ्यू भन यहीँ बसौँ यही होइन नजानु यतै बस्दिउँ जस्तो भइरहेछ गाइज। मौसम त्यसै माथि बबाल
खतरा छ दामी ल अब अगाडि है त अब अगाडिको देखाउँदै गर्छौँ है त गाइज ल गाइज हामीले चाहिँ ठुल मम्मी दिन आउनुभयो होइन यहाँबाट माथितिर जाने हो सर र शिव अङ्कलले दिनुभएको ल गाइज भिज र पानी पर्न लाहा तर बवाल छ मौसम थाकियो गाइज ठाडै उकालो होइन हिँड्दै जाऊँ अब धेरै टाढा छैन आइसक्यो गन्तव्यमा पुग्यो अब एकछिनमा ल गाइज यो चाहिँ हाम्रो घर आइयो एकछिन चाहिँ म यताउति गर्छु अनि म फेरि भिडियो कन्टिन्यू गर्छु है गाइज पानी पर्यो घर यहीँ है गाइज 2-3वटा घर छ कान्छा भए महिला भए धेरै हुनुहुन्छ ल एकैछिन है त गाइज ल गाइज हामी चाहिँ अब यहाँ घर आइसक्यो हजुरले हेर्न सक्नुहुन्छ घर आएर कपडा सपडा चेन्ज गरेर ट्याक्क हामी घर आउने अनि पानी पनि पर्ने भयो के अनि यहाँ जाडो छ है गाइज जाडो छ हिमालको हावा आउँछ यतातिर सर र हाम्रो घर यो हाम्रो घर लस्करे घर चाहिँ हाम्रो हजुरबाहरूको घर यता अनि त्यहाँ अनि उतापट्टि यहाँ हजुरआमा मात्रै हुनुहुन्छ अहिले गाउँमा कोही छैनन् गाइज सबै परदेशीतिर पलायन भए ए के भन्दै हुनुहुन्छ त्यही देखाइराखु के हाम्रो पहाड घर भन्दै देखाउने हो हजुरबाहरूको थलो है यो चाहिँ हाम्रो सबै लस्कर 1 2 3 4 5 एकदम मौसम त एकदम चिसो छ पानी परेर ट्याक्क हामी आउने पानी पनि पर्ने कपडा सपडा चेन्ज गरेर ज्याकेट स्याकेट भिडिसकेको मैले चाहिँ ए यहाँ चाहिँ यहाँ नि हजुरआमा हुनुहुन्छ के गरिराख्नु भयो बत्ती काट्नु भयो ए ल ठिक छ यसो यतातिर पनि यता फेरि हाम्रो बकरी बाख्रा के यता फेरि कोट ए यहाँ हजुरआमाले घाँस हाल्दै पराल हाल्दै हुनुहुन्छ भैँसीलाई यस्तो छ है गाइज हाम्रो पहाडको घर चाहिँ ए यो लहर देखाउनलाई हो के यही हो हाम्रो पहाडको घर यही हो है सबैजनाले हेर्नु होला यति राम्रो छ यी बाबु यो त बुटलको घर भन्दा पनि राम्रो छ यही बस्दिम नजाम बुटल ल गाइज अब अरू चाहिँ एकछिन पछि है त अहिले एकैछिन यति गरौँ सो गाइज मैले हजुरहरूलाई मेरो पहाड घर देखाइसकेँ होइन पर्वतलुङको देउराडीबाट चाहिँ ढुक्तान भन्ने ठाउँबाट सर र लाएर ल गाइज आजको लागि यति नै अरू चाहिँ सी यू नेक्स्ट भ्लग है थ्याङ्क यू गाइज ल बाई गाइज